शांति के पथ पर चलो, शिव पिता की तुम संतान। शांति है स्वधर्म तुम्हारा, घर तुम्हारा शांति धाम। शांति के पथ पर चलो, शिव पिता की तुम संतान। शांति है स्वधर्म तुम्हारा, शांति है स्वधर्म तुम्हारा, घर तुम्हारा शांति धाम। शांति के पथ पर चलो। शांति का शिव है दाता, नई दुनिया जो लाएगा। सतयुगी प्रभात आएगी, मानव देव कहलाएगा। धरा से होगी दूर अशांति, होगा विश्व का नव निर्माण। शांति के पथ पर चलो, शिव पिता की तुम संतान। शांति है स्वधर्म तुम्हारा, शांति है स्वधर्म तुम्हारा, घर तुम्हारा शांति धाम। शांति के पथ पर चलो।
ओम शान्ति। आज विशेष प्यारे बाबाको 2077 कार्तिक 15 गते शनिबार, तदनुसार 31/10/2020 को बाबाको महावाणी छ। बाबाले आज सारमा हामीलाई बताउनु भएको छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो कर्तव्य हो सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु। मिठे बच्चे, तिम्रो कर्तव्य हो सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु। शान्तिमा रहेर शान्तिको बख्शिस देऊ। हाम्रो कर्तव्य नै हो संसारका सर्व मनुष्यात्मालाई स्थायी सुख र शान्तिको बाटो देखाउने। यसको लागि भन्नुहुन्छ बाबा, शान्तिमा रहेर सबैलाई शान्तिको इनाम देऊ। शान्तिको शक्ति, शान्तिको इनाम हामी त्यति बेला दिन सक्छौँ जति बेला हामी आफै शान्तिको अवस्थामा रहन्छौँ। यो थियो बाबाको सार। आजको प्रश्न छ, कुन गहन रहस्यलाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? उत्तर, ड्रामाको जुन सिन जुन समय चल्नु छ त्यति बेला नै चल्छ। यसको एक्युरेट अवधि छ। बाबा पनि आफ्नो एक्युरेट समयमा आउनुहुन्छ। यसमा 1 सेकेन्डको पनि फरक पर्न सक्दैन। पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। यो गहन रहस्य बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ। एउटा गहन रहस्य राज बुझ्नको लागि कुन चाहिँ राज बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? बाबाको प्रश्न थियो। बाबाले बताउनु भएको छ उत्तरमा, ड्रामाको जुन सिन अर्थात् दृश्य जुन समयमा चल्नु छ सो त्यति बेला नै चल्छ। यसको आफ्नै एक्युरेट एकदम सही अवधि छ। बाबा पनि आफ्नो सही समयमा नै आउनुहुन्छ। यसमा 1 सेकेन्ड थोरै मात्र पनि फरक पर्न सक्दैन। पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। यो गहन रहस्य बुझ्नको लागि हामीलाई बेहदको बुद्धि चाहिन्छ। गीत छ आज, बदल जाए दुनिया न बदलेंगे हम तुम्हारी कसम। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूलाई मार्ग बताउनुहुन्छ शान्तिधाम र सुखधामको। यस समय सबै मनुष्यले विश्वमा शान्ति चाहन्छन्। हरेक व्यक्तिले पनि चाहन्छ र विश्वमा पनि शान्ति चाहन्छन्। हरेकले भन्छन् मनको शान्ति चाहियो। अब त्यो पनि कहाँबाट मिल्न सक्छ? शान्तिका सागर त बाबा नै हुनुहुन्छ, जसबाट वर्षा मिल्न सक्छ। व्यक्तिगत पनि मिल्छ, होलसेल पनि मिल्छ, अर्थात् सबैलाई मिल्छ। जो बच्चाहरूले पढ्छन् उनीहरूले बुझ्न सक्छन्। आफूले पनि शान्तिको वर्षा लिने पुरुषार्थ गर्छन्, अरूलाई पनि मार्ग बताउँछन्। विश्वमा शान्ति त हुनु नै छ। चाहे कोही वर्षा लिन आउन् वा नआउन्, बच्चाहरूको कर्तव्य हो सबै बच्चाहरूलाई शान्ति दिनु छ। 2-4 जनालाई वर्षा मिलेर के हुन्छ? कसैलाई मार्ग बताइन्छ, तर निश्चय नहुनाको कारण अरूलाई आफू समान बनाउन सक्दैनन्। जो निश्चय बुद्धि छन् उनीहरूले सम्झन्छन् बाबासँग हामीलाई वर मिलिरहेको छ। बाबा वरदान दिनुहुन्छ नि। बाबाले कस्तो र कुन वरदान दिनुहुन्छ? आयुष्मान भव, धनवान भव पनि भन्छन्। केवल बोलेर त आशीर्वाद मिल्दैन। आशीर्वाद माग्छन् भने उनलाई सम्झाइन्छ, तिमीलाई शान्ति चाहिन्छ भने यस्तो पुरुषार्थ गर। मेहनतबाट सबै थोक मिल्छ। भक्ति मार्गमा कति आशीर्वाद लिन्छन्। माता पिता, टिचर, गुरु आदि सबैसँग माग्छन् हामी सुखी र शान्त रहन सकौं, तर रहन सक्दैनन् किनकि यति धेरै मनुष्य छन्।
तिनलाई सुख शान्ति मिल्न कसरी सक्छ? गायन पनि गर्छन्, शान्ति देवा बुद्धिमा आउँछ, हे परमपिता परमात्मा हामीलाई शान्तिको बख्शिस दिनुहोस्। वास्तवमा बख्शिस त्यसलाई भनिन्छ जो चिज उठाएर दिन सकियोस्। भन्छन् पनि यो तिमीलाई बख्शिस हो, अर्थात् इनाम हो। बाबा भन्नुहुन्छ बख्शिस कसैले कति गर्छन्, धनको, घरको, कपडा आदिको गर्छन्, त्यो भयो दान पुण्य अल्पकालको लागि। मनुष्यले मनुष्यलाई दिन्छन्, धनवानले गरिबलाई अथवा धनवानले धनवानलाई दिँदै आयो। तर यो त हो शान्ति र सुख स्थायी। यहाँ त कसैले एक जन्मको लागि पनि सुख शान्ति दिन सक्दैन, किनकि उनीहरूसँग छँदै छैन। दिनेवाला एउटै बाबा हुनुहुन्छ। उहाँलाई सुख शान्ति पवित्रताका सागर भनिन्छ। उच्च भन्दा उच्च भगवानको नै महिमा गाइन्छ। सम्झन्छन् उहाँबाट नै शान्ति मिल्छ। फेरि उनीहरू साधु सन्त आदिको पास जान्छन्, किनकि भक्ति मार्ग हो नि, त्यसैले फेरो लगाइरहन्छन्। भक्ति मार्ग भएको हुनाले बाबा भन्नुहुन्छ यसरी फेरो लगाइरहन्छन्। त्यो सबै हो अल्पकालको लागि पुरुषार्थ। तिमी बच्चाहरूको अब त्यो सबै बन्द हुन्छ। तिमीले लेख्छौ पनि बेहदका बाबासँग 100% पवित्रता सुख शान्तिको वर्षा पाउन सक्छौ। यहाँ 100% अपवित्रता दुःख अशान्ति छ, तर मनुष्यले बुझ्दैनन्। भन्छन् ऋषि मुनि आदि त पवित्र छन्, तर जन्म त फेरि पनि विषबाट नै हुन्छ नि। मूल कुरा नै यो हो। रावण राज्यमा पवित्रता हुन सक्दैन। पवित्रता सुख आदि सबैका सागर एउटै बाबा हुनुहुन्छ। तिमीले जानेका छौ हामीलाई शिव बाबासँग 21 जन्म अर्थात् आधा कल्प अर्थात् 2500 वर्षको लागि वर्षा मिल्छ। यो त ग्यारेन्टी छ। आधा कल्प सुखधाम, आधा कल्प हुन्छ दुःखधाम। सृष्टिको 2 भाग हुन्छ, एक नयाँ अर्को पुरानो। तर नयाँ कहिले पुरानो कहिले हुन्छ यो पनि जानेका छैनन्। वृक्षको आयु यति एक्युरेट बताउन सक्दैनन्। अहिले बाबाद्वारा तिमीले यस वृक्षलाई जानेका छौ। यो 5000 वर्षको पुरानो वृक्ष हो। यसको एक्युरेट आयुको बारेमा तिमीलाई थाहा छ, तर ती जुन वृक्ष हुन्छन् त्यसको आयुको बारेमा कसैलाई थाहा हुँदैन। अन्दाज गरेर बताइदिन्छन्। तुफान आयो, वृक्ष ढल्यो, आयु पुरा भयो। मनुष्यहरूको पनि अचानक मृत्यु भइरहन्छ। यस बेहदको वृक्षको आयु पुरा 5000 वर्ष हो। यसमा एक दिन न कम न धेरै हुन सक्छ। यो बनी बनाऊ वृक्ष हो। यसमा फरक पर्न सक्दैन। ड्रामामा जुन सिन जुन समय चल्नु छ त्यति बेला नै चल्छ। हुबहु दोहोरिनु छ। आयु पनि एक्युरेट छ। बाबालाई पनि नयाँ दुनियाँ स्थापना गर्न आउनुपर्छ। एक्युरेट समयमा आउनुहुन्छ। 1 सेकेन्डको पनि फरक पर्न सक्दैन। अब तिम्रो बुद्धि बेहदको बनेको छ। तिमीले नै बुझ्न सक्छौ। पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। त्यसैले शिवरात्रि भन्छन्। कृष्णको लागि जन्माष्टमी भन्छन्। शिवको जन्माष्टमी भन्दैनन्, शिवको रात्रि भन्छन्। किनकि यदि जन्म हुन्छ भने फेरि मृत्यु पनि त हुन्छ।
मनुष्यहरूको जन्मदिन भन्छन्, शिवको लागि सदैव शिवरात्रि भन्छन्। दुनियाँमा यी कुराको बारेमा केही पनि थाहा छैन। तिमीले बुझ्दछौ शिवरात्रि किन भनिन्छ, जन्माष्टमी किन भनिँदैन? उहाँको जन्म दिव्य अलौकिक हुन्छ, जो अरू कसैको हुन सक्दैन। यो कसैले जानेका छैनन्। शिव बाबा कहिले कसरी आउनुहुन्छ, शिवरात्रिको अर्थ के हो, तिमीले नै जानेका छौ। यो हो बेहदको रात, भक्तिको रात पूरा भएर दिन हुन्छ। ब्रह्माको रात र दिन हुन्छ, त्यसैले फेरि ब्राह्मणहरूको पनि भयो। एक ब्रह्माको मात्र खेल कहाँ चल्छ र? अब तिमीले नै जानेका छौ, अब दिन सुरु हुनु नै छ। पढ्दै पढ्दै आफ्नो घर पुग्छौ, फेरि दिनमा आउँछौ। आधा कल्प दिन र आधा कल्प रात गायन गरिन्छ, तर कसैको पनि बुद्धिमा आउँदैन। तिनीहरूले त भन्छन् कलियुगको आयु 40,000 वर्ष बाँकी छ, सत्ययुगको लाखौं वर्ष हुन्छ। फेरि त आधा आधाको हिसाब मिल्दैन। कल्पको अवधिलाई कसैले पनि जानेका छैनन्। तिमीले सारा विश्वको आदि मध्य अन्त्यलाई जानेका छौ। यो 5,000 वर्षपछि सृष्टि चक्कर लगाइरहन्छ। विश्व त हुन्छ नै, यसमा पाठ खेल्दा खेल्दा मनुष्य हैरान हुन्छन्। यो के आवागमन हो? बाबा भन्नुहुन्छ विश्व त हुन्छ नै, यसमा पाठ खेल्दा खेल्दा मनुष्य हैरान हुन्छन्। यो के आवागमन हो? यदि 84 लाख जन्मको आवागमन हुन्छ भने थाहा छैन के हुन्छ। नजान्नाले कल्पको आयु पनि बढाइदिएका छन्। बाबा बताउनुहुन्छ अहिले तिमी बच्चाहरूले बाबासँग सम्मुख पढिरहेका छौ, भित्र भाषण आउँछ। हामी प्र्याक्टिकलमा बसेका छौँ। पुरुषोत्तम सङ्गम युग पनि अवश्य आउनु छ, तर कहिले आउँछ, कसरी आउँछ, यो कसैले पनि जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, त्यसैले कति गदगद हुनुपर्छ। तिमीले नै कल्प कल्प बाबाबाट वर्षा लिन्छौ, अर्थात् मायामाथि विजय पाउँछौ, फेरि हार्छौ। त्यसरी हामी बच्चाहरूले नै कल्प कल्प मायामाथि विजय पाउँछौँ र बाबाबाट वर्षा लिन्छौँ। फेरि हार पनि हाम्रो मायासँग नै हुन्छ। त्यसैले भन्नुहुन्छ बाबा, यो हो बेहदको हार र जित। ती राजाहरूको त धेरै हार जित भइरहन्छ, अनेक लडाईँ भइरहन्छन्। सानो लडाईँ लाग्यो भने भनिदिन्छन् अब हामीले जित्यौँ। के जिते त? सानो टुक्रालाई जिते। ठुलो लडाईँमा हारे भने फेरि झण्डा झुकाउँछन्। पहिला पहिला त एक राजा हुन्छन्, फेरि अरू अरू वृद्धि हुँदै जान्छन्। पहिला सुरुमा यी लक्ष्मी नारायणको राज्य थियो, फेरि अरू राजाहरू आउन थाले। जस्तै पोपलाई देखाउँछन्, पहिला एक थिए, फेरि नम्बरवार अरू पोपहरू पनि आउँदै गए। कसैको मृत्युको त ठेगान नै छैन। यसरी बाबा भन्नुहुन्छ पहिला एक पोप, फेरि अरू पोपहरू आउँदै जान्छन्, फेरि मृत्यु हुँदै जान्छ। यसरी मृत्युको हुनलाई पनि त कसैको ठेगाना छैन भन्नुहुन्छ बाबा। फेरि बाबा बताउनुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई बाबाले अमर बनाइरहनु भएको छ, अमरपुरीको मालिक बनाइरहनु भएको छ। कति खुसी हुनुपर्छ। यो हो मृत्यु लोक, त्यो हो अमर लोक। यी कुरालाई नयाँ कसैले बुझ्न सक्दैन, उनलाई आनन्द आउँदैन जति पुरानालाई आउँछ।
दिन प्रतिदिन वृद्धि भइरहन्छ, निश्चय पक्का हुन्छ। यसमा सहनशीलता पनि धेरै हुनुपर्छ। यो त आसुरी दुनियाँ हो, दुःख दिन बेर गर्दैनन्। आसुरी दुनियाँ भएको हुनाले हर कोहीले जुनसुकै बेला पनि दुःख दिइरहेका हुन्छन् भन्नुहुन्छ बाबा। दुःख दिन कसैलाई पनि बेर लाग्दैन। तिम्रो आत्माले भन्छ हामी अहिले बाबाको श्रीमतमा चलिरहेका छौँ। हामी सङ्गम युगमा छौँ, बाँकी सबै छन् कलियुगमा। हामी अहिले पुरुषोत्तम बनिरहेका छौँ। पुरुषहरूमा उत्तम पुरुष पढाइबाट नै बन्छन्, पढाइबाट नै प्रधान न्यायाधीश आदि बन्छन् नि। जसले पनि ठुल्ठुलो पोस्ट पोजिसन आफ्नो जीवनमा पाएको हुन्छ भने पढाइबाट नै, अध्ययन र मेहनतबाट नै पाएको हुन्छ। त्यसैले भन्नुहुन्छ बाबा तिमीलाई पनि बाबाले पढाउनुहुन्छ, यस पढाइबाट नै आफ्नो पुरुषार्थ अनुसार पद पाउँछौ। जसले जति पढ्छ त्यति नै ग्रेड मिल्छ। यसमा राजाईको ग्रेड हुन्छ, त्यस पढाइमा राजाईको ग्रेड हुँदैन। पद पोजिसन त पाउँछन् तर राजाईको ग्रेड हुँदैन, नम्बर हुँदैन भन्नुहुन्छ बाबा। त्यो लक्ष्य राजा बन्ने लक्ष्य पनि त भएको हुँदैन। त्यसैले बताउनुहुन्छ तिमीले जानेका छौ हामी राजाहरूका राजा बनिरहेका छौँ। त्यसैले भित्र कति खुसी हुनुपर्छ। हामी डबल शिर ताजधारी धेरै उच्च बन्छौँ। भगवान बाबाले हामीलाई पढाउनुहुन्छ, कहिल्यै कसैले बुझ्न सक्दैन निराकार बाबा कसरी आएर पढाउनुहुन्छ। मनुष्यले पुकार्छन् पनि हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्, फेरि पनि पावन बन्दैनन्। बाबा भन्नुहुन्छ काम महाशत्रु हो। तिमीले एकातर्फ पुकार्छौ पतित पावन आउनुहोस् भनेर, अब म आएको हुँ भन्छु प्यारा बच्चाहरू पतितपना छोड। तर तिमीले किन छोड्दैनौ? बाबाले तिमीलाई पावन बनाउनुहुन्छ तर तिमी पतित बनिरहन्छौ। यस्तो हुनु हुँदैन। धेरै यसरी पतित बन्छन्। कसैले सत्य बताउँछन् बाबा मबाट यो भुल भयो। बाबा भन्नुहुन्छ कुनै पनि पाप कर्म भएमा तुरुन्तै बताऊ। कसैले सत्य कसैले झुटो बोल्छन्। कसैले सोध्छ मैले कहाँ एकको मनलाई बसेर जानु? यो त हुन सक्दैन। बाबा भन्नुहुन्छ म त आउँछु नै केवल राय दिन, पावन बन्दैनौ भने तिम्रो नै नोक्सान हुन्छ। मेहनत गरेर पावनबाट फेरि पतित बन्छौ भने गरेको कमाई समाप्त हुन्छ, लाज लाग्छ। हामी स्वयं नै पतित बनेका छौँ, फेरि अरूलाई कसरी भनौँ पावन बन भनेर? भित्रभित्रै मन खान्छ मैले कति आदेशको उल्लङ्घन गरेँ। यहाँ तिमीले बाबाबाट डाइरेक्ट प्रतिज्ञा गर्छौ, जानेका छौ बाबाले हामीलाई सुखधाम शान्तिधामको मालिक बनाइरहनु भएको छ। हाजिर नाजिर हुनुहुन्छ बाबा। यति बेला हाम्रो हाजिर नाजिर हाम्रो सम्मुखमा हुनुहुन्छ। जुन क्षणमा हामी बाबालाई सङ्कल्प गरौँ, याद गरौँ, त्यही क्षण बाबा उपस्थित हुनुहुन्छ। त्यसैले भन्नुहुन्छ म नै बच्चाहरूको यति बेला हाजिर नाजिर छु। हामी उहाँको सम्मुख बसेका छौँ। यिनमा पहिला यो ज्ञान कहाँ थियो र? न कोही गुरु नै थियो जसले ज्ञान दियो। यदि गुरु भएको भए त केवल एकलाई ज्ञान दिन्छन् र? यदि गुरु हुन्थ्यो भने बाबा भन्नुहुन्छ गुरुले त एकलाई मात्रै त ज्ञान दिँदैनन्, गुरुले त कयौं चेलालाई एकैचोटि ज्ञान दिन्छन्। त्यसैले र गुरुका अनुयायीहरू पनि त धेरै हुन्छन् नि, एउटा मात्र कहाँ हुन्छ र? यो त बुझ्ने कुरा हो नि। सद्गुरु हुनुहुन्छ नै एक। त्यसरी सत्य गति दिनेवाला सद्गुरु एक नै हुनुहुन्छ बाबा। उहाँले हामीलाई मार्ग बताउनुहुन्छ, हामीले फेरि अरूलाई बताउँछौँ। तिमीले सबैलाई भन्छौ
हामीले भन्छौँ बाबा सबैलाई बाबालाई याद गरौँ। उच्च भन्दा उच्च बाबालाई याद गर्नाले नै उच्च पद मिल्छ। तिमी राजाहरूका पनि राजा बन्छौ। यसरी एक बाबाको यादले नै हामीलाई उच्च पद मिल्छ, राजाको पनि राजा अर्थात् श्रेष्ठ पद हामी पाउँछौँ। तिम्रो पासमा अनगिन्ती धन हुन्छ। जब राजाई पदलाई प्राप्त गर्छौँ, त्यो नयाँ राजाई दुनियाँ दैवी राजधानी स्थापना हुन्छ। त्यहाँ अनगिन्ती धन हुन्छ सबैको सँग, सबैको साथमा। तिमीले आफ्नो झोली भर्छौ नि, हामीले ज्ञान रत्नले नै झोली भर्छौँ। तिमीले जानेका छौ बाबाले हाम्रो झोली खुब भरिरहनु भएको छ। हामीलाई थाहा छ यति बेला प्यारे बाबाले अमूल्य ज्ञान रत्नबाट हामी सबैको बुद्धि रूपी झोलीलाई भरिरहनु भएको छ। भन्छन् कुबेरसँग धेरै धन थियो, वास्तवमा तिमी प्रत्येक कुबेर हौ। यहाँ कुनै एक कुबेरको कहानी कथा या भनाइ होइन। यति बेला जसले जसले आफ्नो बुद्धि रूपी झोलीमा ज्ञान रत्नलाई राखेको हुन्छ, आफूलाई ज्ञान रत्नले ज्ञान धनले भरपूर बनाएको हुन्छ भने उनै बाबाका एक एक प्रत्येक बच्चाहरू नै हुन् कुबेर। त्यसैले तिमीलाई वैकुण्ठ रूपी खजाना मिल्छ। खुदा दोस्तको पनि त कहानी छ नि। अल्लाहलाई जसले पहिला भेट्थ्यो उसलाई एक दिनको लागि बादशाही दिन्थे। त्यसरी कहानीमा बताइन्छ जसलाई पहिला भेट्थे उसलाई एक दिनको लागि, जस्तो कि त्यो दिनको बादशाह बन्थ्यो। यी सबै दृष्टान्त हुन्। वास्तवमा त बनी बनाई मनगढन्ते कहानीहरू हुन्, तर प्र्याक्टिकलमा यथार्थमा यति बेला भइरहेको छ। जुन समयमा हामी बाबालाई भेट्छौँ, जुन क्षणमा बाबाले हामीलाई भेट्नुहुन्छ, साँच्चीकै त्यो क्षण बाबाले हामीलाई मालामाल गरिदिनुहुन्छ। ठुला ठुला उच्च सम्मान हामीलाई बाबा दिलाउनुहुन्छ। ज्ञान रत्न खजानाले हाम्रो बुद्धि रूपी झोलीलाई भरपूर बनाइदिनुहुन्छ। कुबेरको कारुणको खजाना बाबा हामीलाई दिनुहुन्छ। यसरी यथार्थमा यति बेला भइरहेको छ। तर बाँकी ती सबै देखाएका र बनाएका कथाहरू सबै मनगढन्ते हुन् भन्नुहुन्छ बाबा। दृष्टान्त उदाहरणका लागि बनाइएका न कहानीहरू हुन्। अल्लाह अर्थात् बाबा जसलाई भनिन्छ अल्लाह, उहाँ नै हाम्रो बाबा अर्थात् पिता हुनुहुन्छ। उहाँले अव्वल दिन रच्नुहुन्छ अनि साक्षात्कार हुन्छ। तिमीले जानेका छौ, हामीलाई थाहा छ वास्तवमा हामीले योग बलबाट विश्वको बादशाही लिन्छौँ। त्यसरी हामीलाई थाहा छ बाबा साक्षात्कार गराउनुहुन्छ अन्त्यमा सबैलाई। बाबाले जब रचना रच्नुहुन्छ अव्वल दिन र उसलाई नै साक्षात्कार हुन्छ। र हामीले जानेका छौँ वास्तवमा हामीले नै योगको बलबाट नै विश्वको बादशाही लिन्छौँ। यति ठुलो बादशाही विश्वको, त्यो पनि हामी लिन्छौँ योगको बलबाट। जुन योग बल, योग शिक्षा बाबाले अहिले हामीलाई सिकाइरहनु भएको छ र हामी योग राजयोगको अभ्यास गरिरहेका छौँ हरेक दिन। अच्छा, मिठी मिठी सिकिलधी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। त यो थियो प्यारे बाबाको आजको लागि हामीलाई बाबाले दिनुभएको ज्ञानको खजाना, कारणको खजाना, जसले गर्दा हामीले आफ्नो बुद्धि रूपी झोलीलाई भरपूर बनायौँ। यही नै एक यस्तो खजाना हो जुन खजानाले हामी भविष्यमा मालामाल बन्छौँ, धनवान बन्छौँ। अनगिनत प्रपर्टी धन सम्पत्ति हाम्रो साथमा हुन्छ। त्योभन्दा पहिला आत्मा यही ज्ञानद्वारा नै भरपूर बन्छ, योग बलद्वारा नै स्वच्छ बन्छ, पावन बन्छ र शुद्ध बन्छ। यो त थियो प्यारे बाबाको आजको लागि बाबाले दिनुभएको खजाना महावाणी। हामी फेरि सुन्नेछौँ नम्बर 1 मा आजको लागि बाबाले दिनुभएको धारणाको लागि मुख्य सार नम्बर 1 मा।
यस आसुरी दुनियाँमा धेरै सहनशील बनेर रहनु छ। कसैले गाली गरे पनि, दुःख दिए पनि सहन गर्नु छ। बाबाको श्रीमत कहिल्यै छोड्नु हुँदैन। बाबा यसरी बताउनुहुन्छ, आसुरी दुनियाँमा नै हामी छौँ, त्यसैले आसुरी दुनियाँमा नै हामीलाई धेरै सहनशील भएर रहनु छ। यदि कसैले गाली दिन्छ, दुःख दिन्छ भने पनि सहन गर्नु छ, तर बाबाको श्रीमतलाई पनि कहिले पनि छोड्नु हुँदैन। यो बाबाको हाम्रो लागि आज्ञा हो। नम्बर 2 मा बाबा फेरि बताउनुहुन्छ, डाइरेक्ट बाबाले पावन बन्ने आदेश दिनुभएको छ। बाबाको आदेश छ हामी बच्चाहरूलाई डाइरेक्ट बच्चाहरू पावन बन, यो नै बाबाको आदेश हो। त्यसैले कहिले पनि पतित बन्नु हुँदैन। कुनै पाप भएमा कहिल्यै लुकाउनु हुँदैन। यदि जान अनजानमा कुनै पाप भइहाल्यो भने पनि सत्य सत्य बाबालाई बताउनुपर्छ। पाप झुट कर्म कहिले पनि लुकाउनु हुँदैन भन्नुहुन्छ बाबा। हामी बाबाका अत्यन्तै श्रीमतमा चल्नेवाला बाबाका ज्ञानी बच्चाहरू हौँ। हामी बाबाको आज्ञालाई शिरमाथि राख्दै एक एक आफ्नो हर कुरा बाबालाई हामी बताउँछौँ। आजको लागि वरदान छ। बाबा भन्नुहुन्छ, परमात्मा मिलनद्वारा रूह रिहानको सही जवाफ प्राप्त गर्ने बाबा समान बहुरूपी भव। परमात्मा मिलनद्वारा रूह रिहानको सही जवाफ प्राप्त गर्ने बाबा समान बहुरूपी भव। बाबाका कैयौँ रूप छन्। कतिपय बच्चाहरू बाबासँग रूह रिहान गर्छन्, बाबालाई कैयौँ प्रश्न गर्छन्, तर बदलावमा बाबाबाट उत्तर उनीहरूले पाउन सकिरहेका हुँदैनन्। बाबा त दिनुहुन्छ, तर त्यो सही जवाफलाई क्याच गर्न सकिरहेका हुँदैनन्। आज बाबाले यस्तो वरदान दिनुभएको छ हामीलाई कि परमात्मा मिलनद्वारा जब हामी बाबासँग रूह रिहान गर्छौँ, प्रत्येक रूह रिहानको सही जवाफ प्राप्त गर्नेवाला बाबा समान बहुरूपी भव। बाबाले हामीलाई वरदान नै दिनुभएको छ। वरदानलाई जब हामी धारण गर्छौँ, स्वतः नै हामीलाई बाबाको प्रत्येक रूह रिहानको सही जवाफ मिल्छ। हामी बाबाको एक एक इसारालाई सजिलैसँग क्याच गर्न सक्छौँ, बुझ्न सक्छौँ। बाबा विश्लेषणमा यसरी बताउनुहुन्छ, जसरी बाबा बहुरूपी हुनुहुन्छ। बाबाका बहुरूप, कैयौँ रूप, त्यसमा पनि सेकेन्डमा निराकारी स्थितिबाट आकारी वस्त्र धारण गर्नुहुन्छ। यति सजिलैसँग बाबा तुरुन्तै आफ्नो वस्त्रलाई, स्वरूपलाई परिवर्तन गरिदिनुहुन्छ। 1 सेकेन्डमा नै निराकारी स्वरूपबाट बाबा भन्नुहुन्छ आकारी स्वरूपमा। त्यस्तै तिमीले पनि यस माटोको ड्रेसलाई छोडेर आकारी फरिस्ताको ड्रेस, चम्किलो ड्रेस पहिर्यौ भने सहज मिलन पनि हुन्छ र रूह रिहानको स्पष्ट जवाफ समझमा आउँछ। किनकि त्यो ड्रेस पुरानो दुनियाँको वृत्ति र भाइब्रेसन्सबाट, मायाबाट, पानी र आगो प्रुफ हुन्छ। जसरी बाबा सेकेन्डमा आफ्नो रूपलाई परिवर्तन गरिदिनुहुन्छ, त्यस्तै प्रकारले हामीले पनि यो माटोको ड्रेसलाई परिवर्तन गरेर छोडेर तुरुन्तै आकारी फरिस्ताको ड्रेस, चम्किलो ड्रेस पहिरिन्छौँ भने सजिलैसँग बाबासँग मिलन पनि हुन्छ र रूह रिहानको स्पष्ट जवाफ पनि हामी बुझ्नमा आउँछ हामीलाई। किनकि यो नै एउटा यस्तो ड्रेस हो जुन ड्रेस मायाको भाइब्रेसनबाट पनि प्रुफ छ र आगो र पानीबाट पनि प्रुफ छ। त्यो ड्रेस हो सूक्ष्म चम्किलो फरिस्ताको ड्रेस। यही ड्रेसबाट नै हामी बाबासँग सजिलैसँग मिल्न सक्छौँ। त्यसमा मायाले बाधा पार्न सक्दैन, किनकि यो हो नै माया प्रुफ ड्रेस। यस्तो किसिमको नयाँ वस्त्र बाबाले हामीलाई दिनुभएको छ। यही वस्त्रबाट नै हामी बार बार बाबासँग समय समयमा मिलन मनाउन सक्छौँ। त यो थियो प्यारे बाबाले आज हामीलाई दिनुभएको वरदान। स्लोगनमा बाबा भन्नुहुन्छ, आज दृढताले असम्भवलाई पनि सम्भव गराइदिन्छ। जब भित्र दृढता छ, हामीमा दृढताको शक्ति छ भने यो दृढताले असम्भवलाई पनि सम्भव गराइदिन्छ। त
त यो थियो प्यारे बाबाको आजको लागि महावाणी, अमृत खजाना, ज्ञानवाणी। बाबा यसरी भन्नुहुन्छ सारमा, मिठे बच्चे तिम्रो कर्तव्य हो सबैलाई स्थायी सुख र शान्तिको मार्ग बताउनु, शान्तिमा रहेर शान्तिको बख्शिस देऊ। प्रश्न थियो आजको, कुन गहन रहस्यलाई बुझ्नको लागि बेहदको बुद्धि चाहिन्छ? उत्तरमा भन्नुहुन्छ बाबा, ड्रामाको जुन सिन जुन समयमा चल्नु छ त्यति नै बेला चल्छ, यसको एक्युरेट अवधि छ। बाबा पनि आफ्नो एक्युरेट समयमा आउनुहुन्छ, यसमा 1 सेकेन्डको पनि फरक पर्न सक्दैन। पुरा 5000 वर्षपछि बाबा आएर प्रवेश गर्नुहुन्छ। यो गहन रहस्य बुझ्नको लागि चाहिन्छ बेहदको बुद्धि। सानोतिनो बुद्धिले यो रहस्यलाई बुझ्न सक्दैन। बाबा आउने जुन टाइम छ, एक्युरेट टाइम, बाबा त्यही समयमा नै आउनुहुन्छ, किनकि यसमा 1 सेकेन्ड पनि फरक हुन सक्दैन। 5000 वर्षपछि नै बाबा प्रवेश गर्नुहुन्छ। यो गहनभन्दा गहन रहस्य बुझ्नको लागि चाहिन्छ हामीलाई धेरैभन्दा धेरै फराकिलो ठुलो बेहदको बुद्धि। आज थियो गीत बदल जाए दुनिया न बदलेंगे हम तुम्हारी कसम। यिनै भावले भरिएको गीत थियो आज, जो बाबाले हामीलाई आज बताउनु भयो। अच्छा, ओम शान्ति। मेरे मन फरिश्ता बन उड़ जा मीठे वतन। मेरे मन फरिश्ता बन वतन, हो कर के मगन ले दिल की लगन, हो कर के मगन ले दिल की लगन, प्रभु से मनाने मिलन। मेरे मन फरिश्ता बन वतन। झिलमिल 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 करता हुआ वो रूप अनोखा बनाकर, रोशनी से सजा हुआ वो दिव्य नूर फैलाकर, मेरे दिव्य नयन देकर किरण जग को करे पावन। मेरे मन फरिश्ता बन उड़ जा मीठे वतन। छत्र छाया बनकर, छत्र छाया बनकर
कर शिव ज्योति वो सर्व शक्तियाँ भर रहे, सुख शांति और पवित्रता से श्रृंगार वो कर रहे। पुलकित मन आए मीठे वतन, अनुभव करे सघन। मेरे मन फरिश्ता बन उड़ जा मीठे वतन। दिव्य प्रकाशित, दिव्य प्रकाशित पंख लगाए मैं तो उड़ रहा हूँ। परम सुखों के खजानों से संपन्न हो रहा हूँ। सारे जग को मैं दे रहा हूँ सुख शांति की किरण। मेरे मन फरिश्ता बन उड़ जा मीठे वतन। मेरे मन फरिश्ता